Mardam or Vegi Vange Cross on the Vegelo. Mardam or Vegi Vange Cross on the Vegelo. घरमा लाने गोठमा नचराउने ए ए भयो ए पहिले तान ल्याउनु भएको है ए यो देख्नु भइरहेको तयारी हाम्रो रुई भ्याली ट्रेकिङको लागि हो. यो ट्रेकिङ हिमालयन स्विट होटेलबाट सुरु भएर हिमालयन स्विट होटेलमै टुङ्गिनेछ. यात्रामा हामी काठमाडौँबाट नुवाकोट, नुवाकोटदेखि धादिङ र नुवाकोटको सिमाना पर्ने रुबी भ्याली, त्यहाँबाट धादिङ हुँदै धादिङ बेसीबाट काठमाडौँको हिमालयन स्विट होटेलमा नै फर्किनेछौँ. अहिले चाहिँ हामी काठमाडौँबाट काठमाडौँको टोखा हुँदै नुवाकोट निस्किने क्रममा छौँ. नुवाकोट निस्किने क्रममा हामी काठमाडौँ कुनै बित्तिकै ओह्रालो झर्दाखेरि बाटैमा पर्ने एक नास्ता पसलमा चिया र नास्ता लियौँ र चिया र नास्ता लिइसकेपछि फेरि हामी गन्तव्यतर्फ लाग्यौँ. गन्तव्यतर्फ लाग्ने क्रममा नुवाकोट पुग्दाखेरि भोक लागे जस्तो सबैले हामीले महसुस गऱ्यौँ र हामी खाना खानको लागि होटेलमा छियौँ र खाना खाने क्रममा हामीले त्यहाँ रहेको आँपको पनि मजा लियौँ. अहिले चाहिँ हामी यो अलि युनिक ठाउँमा आइपुगेको छ, भाल्चे के भन्दो रहेछ ठाउँलाई चाहिँ. अनि यहाँ चाहिँ मेरो ठ्याक्कै अगाडि चाहिँ देख्नुहुन्छ झर्ना गइरहेको छ. यो चाहिँ सिजनल झर्ना रहेछ खासमा, त्यही भएर हो न पनि खतरा राम्रो छ अरे. सो अहिले चाहिँ के अरे हामी काठमाडौँबाट हिँडेको करिब 9 बजी हिँड्यौँ, अनि 8:30 बजी हिँड्यौँ. कति बजी अहिले त्यही 4-5 घन्टा भयो होला. 4-5 घन्टामा चाहिँ हामी लगभग हाम्रो आजको फाइनल डेस्टिनेसन आइपुगेको छ, सकेको छौँ लगभग. अब चाहिँ 20 मिनट मात्रै बाँकी छ अरे हाम्रो ड्राइभर अहिले भन्नुभएको अनुसार चाहिँ. अहिले चाहिँ म झर्नाको मुनि छु. यो हो भाल्चे, किसपाङ गाउँपालिका अन्तर्गत पर्ने नुवाकोट जिल्लामा रहेको एउटा गाउँ. यो गाउँलाई चाहिँ पहिला पासाङ खोला भनेर पनि चिनिन्थ्यो. यो ठाउँमा नेपालको सबैभन्दा ठुलो भेडा फार्म पनि रहेको छ र यो भाल्चे यहाँ रहेको युनिक कल्चर र माउन्टेन भ्यूको लागि चिनिन्छ. माउन्टेन भ्यू
अर्थात् सेता पहाडले छोपिएको हिमालको भ्यू होइन, यहाँबाट देखिने डाँडा काँडा र पत्रै पत्रा परेर बसेको पहाडको भ्यू हेर्नको लागि पनि एकदम चर्चित रहेको छ। सो आज सेकेन्ड डेबाट सेकेन्ड डेबाट चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट भयो। यो स्टार्टिङ पोइन्ट हाम्रो चाहिँ हामी चाहिँ कफी बनाउँदैछौँ। हामी चाहिँ अब थकाइ मार्ने क्रममा कफी बनाएर खान लागेको। कफी चाहिँ हामी दाजु बनाउनु भएको है। भ्याली गए भए पाइहाल्थ्यो नि, अनि सलामी के बफ त मात्रै हुन्छ। कोहीमा 3,000 नै हुन्छ, कोही 2950 नै हुन्छ, त्यस्तै चाहिँ हुन्छ। मिसिन अनुसारको हुन्छ। हिँड्नु चाहिँ कति हिँडेछ भने म यस्तो हेर्छु है त। आज कति हिँडेछ भन्दाखेरि 18,000 सबै यस्तो हुन्छ। अब चाहिँ हामीले ठाउँको नामै बुझ्छौँ अहिले जे भाइ भान्सेमा होइन भाइ यो ठाउँको नाम के रे? कुङ्गा भन्छ। सो हाम्रो चाहिँ 8 बजे करिब 8 बजे भाल्चेबाट भाल्चेको यात्राबाट चाहिँ 8 पनि बजे छैन, 8 बजे भन्दा अलिकति चाँडै नै हामी भाल्चेबाट निस्केको थियौँ। र अहिले चाहिँ यो भन्साङमा आइपुग्यौँ, कुङ्गा भन्साङमा। अनि यहाँ आएर चाहिँ हामीले करिब 2:30 चाहिँ हामीले लन्च खायौँ। भनेपछि कति हिँड्यौँ त्यो त तपाईँहरू आफैले हेर्नु होला है। हिँड्दा कति हिँड्यो। अब यहाँबाट चाहिँ अझै उहाँहरूको अनुसार चाहिँ 2.5-3 घन्टा लाग्छ अरे। उहाँहरूले त्यति रुपचेतबाट यहाँ हुँदा नि त्यही भन्नुभएको थियो, भने चाहिँ अर्कै अझै 6 घन्टा लाग्ला हामीलाई। हामी रेडी भएछौँ।
यो भन्ज्याङबाट चाहिँ हामी हिँड्यो, राम्रो रहेछ, नखुदेको अलिक राम्रो देखेन, ठाउँ पनि खुब भेडा चरण भइरहेको जस्तो छ। हाम्रो टोली अगाडि गइसक्नु भयो, हामी चाहिँ फाइनल्ली यो रुपचेत होइन रुपचेतमा आइपुगेको छ। अनि यस्तो थकेल आएको थियो कि, अनि प्लस जाडो पनि भएको थियो नि त, अनि भाइ नबिसाइकन र अनि लुगा फेरि नफेरिकन भिडियो बनाउनु लाग्यो होइन। हाम्रो दाईहरू चाहिँ टेन्ट हाल्दै हुनुहुन्छ है, सुभाष दाई र अर्को दाई, अब म पनि हेल्प गर्न जान्छु, भिडियो मात्रै बनाएर त भएन। ओहो, पानी कम भएर भाइहरूको अनुहार सब दाईको देखेको छ। यसको उचाइ कति अरे, कति अरे, 38 होइन 37 37 मिटरको उचाइमा छौँ। 37 मिटरको उचाइमा चाहिँ हामी क्याम्प गरेर बस्न आएको, अनि यहाँ चाहिँ घरहरू केही पनि छैन, गोठहरू हुँदो रहेछ भनेर, गोठहरू भनेको चाहिँ कस्तो भने चरनको लागि लिएर आएको, बाख्राहरू राखेर चाहिँ एक दुईजनाहरू बस्नु बस्नु हुँदो रहेछ, तर खै अहिले त कोही पनि देखेन उसले लगाएर के हो, म चाहिँ थाहा छ क्या भएछ, उठ्नै छ आएन, गाह्रो भएर। हाम्रो टेन्ट चाहिँ अलमोस्ट रेडी भएको छ, सबै दाइले गर्नुभएको छ, उहाँ दाइले सबै गरेको चाहिँ, म चाहिँ थकाइ लगाएर बोल्न पनि सकेको छैन हो। भाल्चेबाट करिब 6 घन्टाको हाइकिङपछि हामी कुङ्ला भन्ज्याङ पुगेको थियौँ। कुङ्ला भन्ज्याङमा पुगेर हामीले चाउचाउ नास्ता खायौँ। करिब त्यहाँ 1 घन्टा जति चाउचाउ नास्ता खाइसकेपछि त्यहाँबाट हामी रुपचेतको लागि हिँड्यौँ। करिब 5 घन्टाको ठाडो उकालोपछि हामी रुपचेत पनि आइपुग्यौँ। थकाइ, निन्द्रा, जाडो सबै एकैसाथ भइरहेको थियो। त्यही सँगसँगै हामीले भेडा पनि खाने निर्णय गर्यौँ र भेडा बनाएर खाँदैछौँ। अब त्यही भएर तँलाई अब एकचोटि देखाउनै पर्यो भनेर भेडा सेडा हानेछौँ। अब जाँदैछ अहिलेसम्म, हाम्रो दाउराले साथ दिँदैन, यो चाहिँ हाम्रो फाइनल्ली मिहिनेतको फल आइपुगेको छ। हिँडेर हिँडेको अनि दाइ चाहिँ एकदम छान्यो भन्नुभयो हा, के के हो भनेर कफी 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 गुड मर्निङ फ्रम रुपचेत। हामी चाहिँ टेन्टमा सुतेको थियौँ कि, पानी परेछ, टेन्ट राम्रोसँग टाग्न आएन, नयाँ मान्छेले टागेको टेन्टमा सुतेको, पुरै पानीले भिजेर सुत्नै पाएन, त ठिकै छ, तर म त सुते थाके भएर, अन्त दाइहरूले चाहिँ रातभरि दाइ चाहिँ लास्टै सुत्नु भएन अरे, पानी भिजेर ब्यागहरू चाहिँ सबै भिजेर चाहिँ थाहै छैन कस्तो बिहोस भएर, त म त सुत्दा सुत्दा थाकेर के बिहोस भयो, अस्ति खास सुत भन्नुभएको थियो, म खान्छु त भनेर पछि फेरि अङ्कल दिनुभयो, त्यही खाइ खान्छ नि, हल्का लो क्वालिटीको पेन किलर रहेछ, पेन किलर चाहिँ पेन किलर थियो, खान्छ खान्थेँ, हल्का बेटर चाहिँ भयो त्यही भएर। लु अब चाहिँ हामी उठेर चाहिँ हाम्रो कफी खान्छौँ, अनि कफी खान्छ, हिजो फेरि थकाइ लगाएर चुरकिरी सुकुटी सुकुटी हिँड्यो, भुटान मात्रै खाएर सुतेको, भात नै खाएन, भोक लगाइरह, अब आज चाहिँ भेडाको मासु सासु सबै खानुपर्छ, हाम्रो परेशलाई रेडी गरिदियो भने चाहिँ परेशलाई पनि खाएन, भोकै सुत्यो, थकाइ लगाएको छ, थकाइ लगाएपछि केको रुचि केही पनि रुचेन, अब आज चाहिँ परदेश दाइ र म खान खान जाँदैछौँ, अब हामी चाहिँ यसो बनाएको देखाउँछौँ है भिडियो। सो हाम्रो टेन्ट चाहिँ हिँड्यो है, हामी चाहिँ यसमा सुधा थियौँ, मैले चाहिँ त्यो टेन्ट टाक्न आएन चाहिँ पानी छिराएछु, तर केही छैन, अब चाहिँ सुति त हाल्यो, भ्याइ त हाल्यो, टेन्ट 6-6 जना सुत्नु भएको थियो, त्यहाँदेखि लसी सुत्नु भयो एकजना,
भोक लागिरहेछ अब प्रदीपले के बनाइराखेको जानु पऱ्यो हेर्नलाई कत्रो भ्यू देखाएर हिजो बेलुका खिच्नु पर्ने रहेछ हिजो बेलुका थकै लाएर केही खिच्नै मन लागेन आज भ्यू नै छैन के गर्नु त यस्तै छ प्रदीप दाइले खाना बनाउँछु भनेर आएको खै खाना पाक्यो पाकेन ग्यासै बाल्नु भयो भने चाहिँ बिचरा के खाना बनाउँछ हेलो प्रदीप भाइ हेलो बोलेन ग्यास ग्यास बोल्दैछु बेलुका चाहिँ भात खाने त आउनु पर्ने थियो नि त अनि थकै लाएर भात खान आउनु लागेन अनि अहिले चाहिँ बिहानै बिहानै 7 बजे भात छ कि छैन चेक गर्न आएको प्रदीप उहाँको बेटै थियो थाक थकित भएको थियो नि त यता भात आएर खाने मन लाग्थ्यो हिजो बेलुका अनि अहिले बिहान चाहिँ खाँदैछु यता आएर धेरै नै मिठो यहाँको पानी मिठो कि उहाँहरूको हात मिठो पनि हुन चाहिँ तर एकदम मिठो छ तपाईँहरू यसरी क्याम्पिङ आयो भने चाहिँ आफूले बनाउनु सकेन ऊ गर्नु सकेन उतै भने चाहिँ यता त्यो दाइलाई अघि मैले देखाइदिएछु त्यहाँ अहिले हालिदिन्छु भिडियो त्यो दाइसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ बरु अब त्यही अनुसारको अलिअलि सहयोग पैसा बनाउनु लागेको खर्चहरू दिनुभयो भने यो ठाउँमा यसरी बनाइदिनु पाउने मान्छेहरू पाउनु नै एकदम ठुलो कुरो हुन्छ त्यही भएर अलिकति सहयोग गरेर त्यो पैसा दिएर बनाउनु लगाएर तपाईँले नि यसरी खानु सक्नुहुन्छ है त यता आउनु क्याम्पिङ आउनुभयो भने यो रुपचेततिर यसो भयो त्यस यहाँ तपाईँहरू रुपचेत आउनुभयो भने चाहिँ उहाँलाई यसो सम्पर्क गर्न सक्नुहुन्छ है दाउराहरू चाहियो भने तपाईँहरू चाहियो भने त्यति साह्रो त नहोला यसो पैसा दिएर लिन सक्नुभयो नभए चाहियो भने अन्त उनी उहाँसँग एक दुईजना छ नि त उहाँसँग कन्ट्याक्ट गरेर खाना खाना उहाँलाई पकाउनु लाउनु भएर हल्का पैसाहरू दिनुभयो भने हुन्छ के अरे अनि तपाईँ चाहिँ यहाँ बाह्रै महिना होइन है एजेस यो भिडी गोठ राख्ने सिजनमा चाहिँ हिउँदमा तल राख्नुहुन्छ एक मान्छे कति महिना बस्नुहुन्छ 3 महिना 3-4 महिना 4 महिना 4 महिना वर्षमा 4 महिना बस्नुहुन्छ है ल ठिकै यो सिजनमा आउनुभयो भने चाहिँ हामी अहिले आएर अहिले फेरि असारमा आउनुभयो भने चाहिँ असारमा उहाँलाई भेट्न सक्नुहुन्छ है भनेपछि तपाईँ असार साउनसम्म उहाँ हुनुहुन्छ भनेपछि उहाँ कहिले आउनुभयो चैतमा जेठमा आउनुभएको वैश्य फेरि साउनसम्म बस्नुहुन्छ साउनसम्म आउनुभयो भने चाहिँ उहाँलाई भेट्न सक्नुहुन्छ है रुपचेतमा उता अघि मैले देखाएको त्यो लामो दाईको गोठबाट लिएर आएको छुर्पी होइन चिज हो छुर्पी होइन ए भेडाको चिज है भेडाको जस्तो छुर्पी जे पनि चिज हो कि यो लोकल चिज हो कि मलाई त्यहाँ उता छुर्पी भनेर लाग्छ कि त्यही भएर हाम्रो काट्दै हुनुहुन्छ खाना केही फरक पर्दैन सो प्रतिभाले आगो बाल्नुभयो ताप्दै हुनुहुन्छ आगो बाल्यो दाइलाई धन्यवाद आगो बाल्नु भएकोमा यो हिजो हामीले काटेको थियो कि अब यो चाहिँ उता पकाउनुलाई लगिदिनु पऱ्यो अब यहाँ त हामीले त टेन्ट टाकेर त बसेछौँ तर कहाँ पकाउनै आउँदैन बिजोग गर्ने रहेछ बिजोग त्यो आफै उच्च क्याम्पिङ गर्छु आफै पकाउँछु खान्छ भने त नसक्ने त्यही भएर धन न त्यहाँ गोठ थियो अघि भर मैले भात खाएको थिएँ नि त्यहाँ गोठ थियो र ठिक छ मैले त हिजो भात खाएको त्यहाँ बिहान भयो नि हिजो भातै आएन थकै लाएर भातै खानु मन लागेन अब आज बिहानको खाना पनि त्यहीँ बनाउनु लाउनु पऱ्यो भनेर अनि यो चाहिँ यसको सुप बनाउनु लाउनुलाई पठाउनु लागेको अब जान लागेको पठाउनु लागेको भने उनीहरूले पठाउनु भएको थियो दाइहरूले अब मैले जान लागेको अब यो बनाउनु लागेर आज चाहिँ अब यही खाइन्छ सुप अरू के खान्छ र आए मर्दम उर्वे जीवन के क्रोसम दवे वेलो हो जियो जीवन दीजे या छोरो शिवाउन सेन्जे आज तेस्रो दिन काठमाडौँबाट हिँडेको र हामी चाहिँ आज यहाँ
आज कहाँ जाँदैछौ? सिङ्ला पास जाँदैछौ रुपचेतबाट। अब चाहिँ हामी हिँड्न लागेको, टेन्ट सेन्ट सबै उठाएर रेडी बनायो, अब हिँड्न लागेको। सबैजना सिङ्ला पास जाने क्रममा हाम्रो ग्रुपहरू देखेकै छैन, अब देख्छ सिङ्ला पास। हाम्रो यात्रा चाहिँ पानीले अझै बढी रोमाञ्चित बनाउँदैछ। अब सबै ग्रुप अगाडि लागिसके, म चाहिँ अब यसो भिडियो बनाउनलाई पछि पछि बस्दैछु। My income is high for you and me, finally. After 3 hours of work. Money. यो रुबी भ्याली ट्रेकिङको क्रममा छौँ हामी। अगाडि चाहिँ हाम्रो प्रदीप दाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यो बाटो लिएर आउनु भयो, त्यसको लागि धेरै नै थ्याङ्कफुल छौँ। सुरुमा त रिस उठिरहेको थियो कस्तो बाटो ल्यायो भनेर, पछि भ्यू देखेपछि चाहिँ आहा, त्यो रिस चाहिँ सबै मारिदिनु भयो। हाम्रो प्रदीप सरले उहाँ चाहिँ नम्बर वान गाइड हुनुहुन्छ, फिल भयो गाह्रो बाटो ल्यायो जस्तो लाग्थ्यो, अहिले चाहिँ एकदम बाटो नै सजिलो, भ्यू पनि राम्रो आएको देखेर एकदम प्रसन्न भइरहेछ मन, एकदम के भन्छ त्यसलाई, अब त्यही भइरहेछ। पछाडि हाम्रो ग्रुप आउँदै हुनुहुन्छ,
अनि यो चाहिँ म देख्न सक्नुहुन्छ हिँड्दैछु भ्यालीमा आज चाहिँ हामी तेस्रो दिनमा छौँ काठमाडौँबाट हामी भाल्चे बस्यौँ भाल्चेबाट हामी रुपचेत बस्यौँ रुपचेतबाट चाहिँ हामी अब मच्चेत जाने क्रममा सिङ्ना पास गरेर तिन दिनको बसाइ हामी चाहिँ टोटल सातजना छौँ सातजनामा दुईजना चाहिँ हामी तपाईँ देख्न सक्नुहुन्छ अर्को तिनजना आउँदै हुनुहुन्छ दुईजना अगाडि गइसक्नु भयो र यो ट्रेकिङ चाहिँ वान अफ द टफेस्ट ट्रेकिङ इन नेपाल भनेर भनिन्छ किनकि लाइक लास्ट ट्रेक गाह्रो छ क्या किनकि हिउँ पऱ्यो भने बाटो छैन हेर्नु हिउँ परेर आउनुभयो भने तपाईँ सिधै सुसाइड गर्न आयो आएको हो म भनेर बुझ्नुभयो हुन्छ त्यति टफ बाटो छ बाटो त कुरै नगर्नु टफ बाटोको त होइन यहाँ चाहिँ अलिकति सजिलो भएर पानी पनि रोकिएको भएर खिचेको नत्र देखेको पानी परेर पानीले दुःख दिएर गाह्रो छ जाडो महिना पानीले यसरी असार साउनमा पानीले दुःख दिन्छ अब यो मौसममा अरू बेला हिउँ पर्ने मौसममा हिउँले परेर आउनै सकिँदैन फेरि भ्यूहरू चाहिँ यस्तो खतरा छ क्या हेर्नु न ल ले देखेको होइन ल गोपालबाट राउन्ड देख्दैन कि यस्तो यस्तो के भन्छ यस्तो उयो भएको होइन मोबाइलले चाहिन्छ मोबाइल अब ब्याट्री सकेर स्विच अफ भएर बसिसक्यो कसरी खेल्नु कि त खतरै क्यामेरा छ कि ढेवामहरू कसो गर्नु ए भिडियो भएर सेल्फी खेल्नु लाग्यो तर ठिकै छ अहिले चाहिँ हामी रुपचेसबाट कहाँ जान छ अरे मच्चे जान्छ एकदम खराब खराब जाडो जाडो लुथुर्कै परेछ ब्रोइलर कुखुरा जस्तो भएछ उहाँको त भित्रभित्र छिरिदियो पानी छिरिदियो है रेकर्ड नभएर मेरो पनि छिर्दैछ बिस्तारै फिल हुँदैछ तर अब ठिकै छ यत्तिको रुई भ्याली हेर्न आइएको थिएँ हेरियो तर हेरियो भन्दा पनि केही देखेन कि बादलै बादल छ तर पनि जति देखियो नि बेस्ट देखियो त्यो कुरामा चाहिँ एकदम थ्याङ्कफुल छु अनि अब चाहिँ अब करिब हामी एक घन्टाको ओह्रालो पछि चाहिँ मच्चेत पुग्छौँ मच्चेतमा पुगेर चाहिँ हामी त्यहीँ आज बास बस्छौँ टेन्ट टाँक्छौँ अनि ए रोक्नु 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 खतरा रहेछ त वा हा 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 क्या खतरा देखेँ है भने भने वा उफ्रिने त तपाईँले यो ठाउँमा आएर कस्तो अनुभूति भइरहेको सेतुङबाट हिँडेको फाइनली अब मर्चेत आइपुग्यो अब आज चाहिँ हामी यहीँ क्याम्प गरेर खाना पकाएर खान्छौँ अनि बाख्राहरूले मलाई के हेरिएको कुनै मैले बुझ्न सकिनँ अघिदेखि हेरिरहेछ अब आइपुग्यो हामी क्याम्प सेट गर्छौँ अनि आजको बास चाहिँ हाम्रो यतै हुन्छ अनि आजको हाम्रो तेस्रो दिन यहीँ बास बसेर सकिन्छ अनि केही नौलो नौ केही नौलो नयाँ नौलो भयो भने चाहिँ अफकोर्स देखाइ नै हाल्छु त्यही देखाउनलाई नै भ्लग बनाएको होइन अनि अर्को कुरा भनेको चाहिँ आज यस्तो खतरा खतरा भ्यू देखेँ कि होइन तपाईँले पनि देख्नुभयो नि होला माथि अनि मैले हाल बसान्छ भाग्दैन फेरि यिनीहरू चाहिँ कस्तो रहेछ नि यो सबै हुन्छ नि यो चाहिँ सरकारले पालेको हुने रहेछ अनि यसबाट चाहिँ सरकारले नै मान्छे राखेर भिडी गोठहरू चराउनलाई भिडी के भन्छ त्यो के भन्छ त्यो यिनीहरूले चाहिँ
खेती नै गर्दै छ खेती भन्नाले पाल्दै रहेछ पालन गरेर चाहिँ बेच्ने रहेछ उनीहरुको आम्दानी सरकारको आम्दानीको स्रोत यो पनि एउटा रहेछ यो कुरा चाहिँ नयाँ कुरा सिक्न पाइयो यो रुई भ्याली ट्रेकको दौरान आए मर्दम उर्वे जीवन जे क्रोसम दवे वेलो खोजियो जीवन दिजे या छोरो जीवन जन्दे छोरलाओ घरमा लाने गोठमा नचराउने ए तपाईँको फोटो अब यत्रो बनाएर पठाउने भन्छ यत्रो के छ भने के अरे धुपी र तपाईँको त्यो सुनपाती चाहिँ लाने चलन छ कि त्यहाँनिर आउँछ पहिल्यै तानेर ल्याउनु भएको है ए लो उहाँ चाहिँ हाम्रो मच्छेदको बाजे उहाँ चाहिँ यहाँ भेडीगोठ गरेर बस्नुभएको रहेछ उहाँको बाजेदेखि नै यहाँ भेडीगोठ गरेर बस्नु थादिङ निस्किने होला है है अनि थादिङ यो चाहिँ हाम्रो मच्छेद धादिङ जिल्लाको अलिक टपमा पर्ने रुबी भ्याली अन्तर्गत पर्ने मच्छेद एरियामा यो चाहिँ रुबी भ्यालीमा पर्ने उहाँ चाहिँ हाम्रो यहाँ गोठ गरेर बस्नुभएको रहेछ हामी चाहिँ उहाँसँगै चिया पकाउन लगाउने दाउरा माग्ने गइरहेको छौँ उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ हजुरको नाम चाहिँ भनिदिनु त नाम तपाईँको मेरो हजुर मेरो जादु के भन्नु जादु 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 के भन्न चाहनुहुन्छ यो ठाउँको बारेमा केही भन्न चाहनुहुन्छ त अरू नयाँ केही मस्जिद मस्जिद मात्रै भन्नु मस्जिद हस् धन्यवाद चलो तुम्हारो आदिन्जाम पैसे चलो लो निलो बंदा ये यो गीत मा नि माथि हाल्दि वारे बिनो वारे फाइनल्ली हाम्रो टेन्ट चाहिँ रेडी भएको छ अब चाहिँ हामी यसमै सुत्छौँ है त गुड मर्निङ फ्रम मच्छेद आज चाहिँ हाम्रो कति दिन तेस्रो दिन चौथो दिन सरी चौथो दिन आज चाहिँ हामी मच्छेदमा छौँ बिहान टेन्टमा सुतिरहेको अनि आज काठमाडौँबाट हिँडेको चारौँ दिन आज हामी मच्छेदबाट सेर्तुङतर्फ जाँदैछौँ आज सेर्तुङतर्फ जाने क्रममा हामी पतझर जङ्गल खोला नाला र ओह्रालो र काहीँ उकालो हुँदै सेर्तुङसम्म पुग्यौँ Thank you.
हामी चाहिँ आज मच्छेत बड हिनेको अनि अहिले चाहिँ यो के रे नाम गाउँको नाम के रे शेरदुङ सरी शेरदुङ आइपुगेका छौँ करिब हामी 5-6 घन्टा पो कति घन्टा हिँड्यो छ घन्टाको हिँडेपछि हाम्रो हिँडाइमा शेरदुङ आइपुग्यो अब कुन चाहिँ घरमा गएर बस्छौँ त्यो चाहिँ एकछिनमा देखाउँछ है त शेरदुङमा बास बस्ने ठाउँ नै आइपुग्यो भाइको चाहिँ आउनु बित्तिकै खुब घोडा काटेर चाहिँ फर्स्ट एड गर्दै हुनुहुन्छ हाम्रो टिमले उपचार गर्दैछ दाइ कस्तो फिल भइरहेछ अल गुड अल गुड विवेक दाइ या ब्रो कस्तो फिल भइरहेछ एकदम बवाल ओह्रालो आइपुग्यो ओह्रालो सक्यो एडभेन्चरस जर्नी यिनै हो घर आजको बासस्थल हाम्रो र यो सेटुङमा आइपुगेपछि हामी यहाँ प्रदीप दाईको दिदीको घरमा बस्यौँ र यहीसँगै भोलिपल्ट हामी झारलाङ हुँदै झारलाङमा बसेर काठमाडौँ नै फर्कियौँ र योसँगै हाम्रो रुबी भ्याली ट्रेकिङ पनि यहीँ समाप्त भयो धन्यवाद हेर्दाखेरि हामी सबै पक्का देखिन्छौँ तर यो माइक चाहिँ मलाई बच्चा जस्तै बनायो हामी सबैको यो 5 दिनको यात्रामा पक्कै पनि हिजो अस्ति हाम्रो परिचय नभए पनि यो छोटो भेटले नजिक र विगत अनुभवहरूलाई पनि सेयर गरेर यो ट्रिपलाई रमाइलो बनाउनेछ भन्ने मलाई विश्वास लाग्छ मलाई पनि नराम्रो पक्ष भन्नुपर्दाखेरि बासुजीले सबै व्यवस्था मिलाएछ लास्टमा म जान्न पनि जी भन्ने मलाई दुःख लाग्छ नराम्रो पक्ष आजको दिन भन्नुपर्दा बासु रिमाल जी जान्छु जान्छु भन्ने उठाइनु भयो लास्टमा गएर भेट जस्तै मनपर्छ होइन हामीलाई निराश बनाइदिनु भयो बासुजी तपाईँलाई हामीले मिस गरिरहेको छौँ धन्यवाद अनि राम्रो पछि के राम्रो पछि खुसी सबै